Samayatin minute. Samanya Savamukh Mahode 2031 Salma, Kanchanpur Jilama, Jilla Hospital Kurupma Halko Mahakali Anchal Hospital Khuliko Thiyo Ra 2032 Sal Dekhi 15 Sayako Hospital Kurupma Telai Sanchalanma Lyaeko Thiyo 2043 Salma Gara Tyo Hospital Lai Mahakali Anchal Hospital Kurupma Sthapana Gariyeko Thiyo Ra Tyeti Bela 50 Saya Bata Telai Agadi Badhaiyeko Thiyo Ra 2061 सालमा आएर महाकाली अञ्चल अस्पताल विकास समितिको पहलमा थप 50 सया थपेर 100 सयाको हस्पिटलको रूपमा त्यसलाई विकास गरिएको थियो तर आज त्यो हस्पिटलमा बिरामीको उपचार हुँदैन सभामुख महोदय त्यहाँ त चाहिँ बाँदरहरू कुकुरहरूको हुल मात्रै छ त्यहाँ डाक्टरका निम्ति बसोबासको निम्ति त्यहाँ विशेष क्वार्टरको व्यवस्था गरिएको छ भौतिक संरचनाहरू त्यहाँ तमाम छ सभामुख महोदय तर त्यहाँ डाक्टर पठाइदैन त्यहाँ 27 जना डाक्टरको मतलब कि दरबन्दी मन्त्रालयले क्रिएट गरेको छ 27 जना डाक्टरका नाममा प्रत्येक महिना त्यहाँ तलब जान्छ पैसा जान्छ सभामुख महोदय तर त्यहाँ 3 जना डाक्टर बाहेक अरु चाहिँ तलब खाने डाक्टर भेटिदैन त्यो पैसा फेरि फर्केर पुनः त्यही स्वास्थ्य मन्त्रालयमा आउने गरेको यो धेरै समय बितिसकेको छ सभामुख महोदय त्यसो हुनाले म के आग्रह गर्न चाहन्छु भने स्वास्थ्य जस्तो क्षेत्रमा यसरी खेलबाड गर्न मिल्छ जसरी संविधानको धारा 35 ले स्वास्थ्य सम्बन्धी हक स्थापित गरेको छ त्यो हकको बरखिलाफ आज मन्त्रालय हिँडिरहेको छ सभामुख महोदय 27 जना डाक्टर जाने बस्नु पर्ने ठाउँमा 3 जना डाक्टर पठाउने हो आज 27 जना मध्ये 18 जना चाहिँ विशेषज्ञ डाक्टरको दरबन्दी त्यहाँ छ सभामुख महोदय तर जम्मा 30 जना मात्र विशेषज्ञ डाक्टर छन् त्यो 3 जना बाहेकहरू डाक्टरै छैनन् त्यहाँ चाहिँ सर्पले टोकेर मान्छे आफ्नो जीव ज्यान जोगिन्छ कि भनेर दगुरेर महाकाली अञ्चल अस्पतालमा जान्छन् तर त्यहाँ पुग्दा नपुग्दै डाक्टरले पहिला नै रिफर लेटर तयार गरेको हुन्छ रिफर खटीमा रिफर बरेली रिफर पिलभित रिफर यता चाहिँ लखनऊ यसरी त्यो देशकै सबभन्दा उत्कृष्ट रिफर सेन्टरको रूपमा विकास भएको छ सभामुख पाउँदै त्यो अञ्चल अस्पताल त्यस भएको हुनाले म सभामुख महोदय मार्फत के अपिल गर्न चाहन्छु भने नेपाली जनताको महाकाली अञ्चलका जनताको स्वास्थ्यमा खेलबाड गर्ने अधिकार कुनै पनि राष्ट्रलाई छैन अथवा कुनै पनि मन्त्रालयलाई छैन कुनै पनि व्यक्तिलाई छैन त्यस भएको हुनाले तत्काल तुरुन्तै 27 जना डाक्टर त्यहाँ उपलब्ध हुने व्यवस्था गर्नका निम्ति म सम्माननीय सभामुख महोदय मार्फत म सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण होस् भन्ने कुरा राख्न चाहन्छु धन्यवाद